ImageKhabar.com. नेपालमा पुनः सक्रिय भएको भेरिएन्ट डेल्टा कि ओमिक्रोन भन्ने प्रश्न उब्जिएको छ। सामान्यतया भेरिएन्टहरू एउटा अवस्थामा पुगेपछि बिस्तारै निष्क्रिय बन्ने विज्ञहरू बताउँछन्। सो अनुसार दोस्रो लहरमा बढी आक्रान्त पारेको डेल्टा भेरिएन्ट गत भदौ महिनासम्म उच्च नै थियो। असोजदेखि भने संक्रमण बिस्तारै ओह्रालो लागेको थियो। चार महिनासम्म संक्रमण कम भएर स्थिर बनेको थियो। भारतमा ओमिक्रोनसँगै अन्य भेरिएन्टहरू सक्रिय भएर संक्रमित बढ्न थालेसँगै नेपालमा पनि प्रत्येक दिन रेकर्ड तोड्दै संक्रमण एक सातादेखि उकालो लागेको छ। संक्रमण कुन भेरिएन्टले बढाएको हो, चार महिनासम्म स्थिर संक्रमण दर कसरी उकालो लाग्यो भन्ने प्रश्न हामीले भाइरोलोजिस्ट डाक्टर शेरबहादुर पुनलाई सोधेका थियौँ। डेल्टा भेरिएन्ट देखिँदै आएको थियो, ओमिक्रोन बीचमा देखिरहेको अवस्था छ, तर हामीले हेर्ने हो त झन्डै 22% भनेर अस्ति निकालेको अवस्था छ। अब यसले चाहिँ अब यो अलिक अगाडि नै नेपालमा थियो भन्ने कुरा पनि सङ्केत हो, र सँगसँगै डेल्टा त पूर्ण रूपमा हराएको जस्तो चाहिँ अब देखिँदैन अहिले पनि। सब भएवर्ग जति पनि देखाएको छ, ओमिक्रोन भन्नलाई पनि अब यदि टेक्निकल हिसाबमा भन्दाखेरि गाह्रो हो, तर अनुमानको हिसाबमा चाहिँ यो बढ्दो क्रममा छ, बढ्ने हो भनेको हुनाले चाहिँ बढिरहेको होला भनेर अनुमान गर्ने हो। तर यहाँनिर हामीले चाहिँ योभन्दा अघिल्लो डेल्टा भेरिएन्टलाई पनि बिर्सिनु हुँदैन जस्तो लाग्दछ। भारतमा मंगलबार झण्डै 2,00,000 व्यक्तिमा संक्रमण देखियो। तीमध्ये 407 जनामा मात्र ओमिक्रोन देखिएको जनाइएको छ। स्वास्थ्य मन्त्रालयले पछिल्लो पटक गरेको यस दिन स्क्रिनिङमा नेगेटिभ आउने मध्ये 22% नै संक्रमण देखिएको थियो। ओमिक्रोन भएको हो कि होइन भन्ने पत्ता लगाउने विधि नै यस दिन नेगेटिभ आउनु हो। यस दिन नेगेटिभ आउनेहरूको स्क्रिनिङ गर्दा मात्र ओमिक्रोन हो होइन थाहा हुन्छ। नेपालमा ओमिक्रोन कुन रूपमा बढेको छ भन्ने पत्ता लगाउन यस दिन नेगेटिभ आउने सबैमा स्क्रिनिङ गर्नुपर्ने डाक्टर पुन बताउनुहुन्छ। यदि के गरी यस दिन पोजिटिभ नै हो भने पनि यो अघिल्लो भेरिएन्ट हो, हामीले अब यसमा 2 मत रहेन, त्यसको संख्या बढिरहेछ भन्ने कुराहरू आयो। यदि के गरी यस दिन नेगेटिभ देखाएको छ भने चाहिँ यो हरेक हामीले परीक्षणै सँगसँगै चाहिँ यो बढ्दो क्रममा छ, एसजी नेगेटिभ देखियो भने चाहिँ त्यो ओमिक्रोन हुन सक्ने सम्भावना छ, यसले अघिल्लो भेरिएन्टलाई प्रतिस्थापन गर्यो भने हामीले बुझ्नुपर्ने हुन्छ। तर यदि के गरी पोजिटिभ नै हो भने चाहिँ यो समुदायमा थियो, सायद यो केही दिन अगाडिको जुन सभा सम्मेलन जुलुस थियो त्यसले चाहिँ यसलाई थप फैलनलाई मद्दत गर्यो, तसर्थ धेरै मान्छेहरू चाहिँ आयो भनेर चाहिँ बुझ्नुपर्ने चाहिँ मैले देख्दछु। एक सातादेखि उकालो लागेको संक्रमण नियन्त्रण गर्न सरकार र सर्वसाधारणले व्यवस्था गर्ने हो भने त्यसले सम्भावित तेस्रो लहरमा झनै धेरै क्षति निम्त्याउन सक्छ। इमेज न्यूजका लागि प्रज्ञा तिमलसिना, काठमाडौँ।